यसले मेरो उही गाली अघि खाइदियो तपाईँ राखेको छ र अघि गएर यसले मलाई मेरो उही नै झराइदिएको यति थोरै पोइन्टले पनि होइन, मेरो आरएस ट्याप ट्याप छैन यतिखेर चाहिँ ऊ के अरे के हो आरएस राईको छैन छोरो आउनुभयो गाई चाहिँ, अब कसैले आशाजी केही हानौँ न यार, अब त्यहाँ यस्तो हान्नुहुन्छ राईको छोरोले, तर स्न्याप चाहिँ राईको छोरोले स्न्याप हान्नुहुन्न है, स्न्याप हान्नुहुन्न मलाई थाहा। गाइस डबल टैप गाइस मेरे टॉप एडलेस मुझे फॉलो करना तो गाइस डबल टैप एवरीबॉडी कीप टैपिंग गाइस कीप टैपिंग गाइस गाइस ले उड़ा अपना सब जना मिले रा टिपिकली बॉबी लेके उड़ाए ले यो लाइफ में उड़ाई दिन पर मनीलाई उडाउनु उडाउने कोही छ यहाँनिर, यस लेख्नु त कोही छ तले भने उड़ाउने यस दिया लेख्नु, राईको छोरो छ राईको छोरो उड़ाउनु तले उड़ाउनु लाइक छ यहाँ तर वहाँ हुनुहुन्छ यहाँ कि मनीलाई हुनुहुन्न उडाउने पनि कोही छ भने भनौँ त, राईको छोरोलाई टक्कर दिने लेबर गाइस कति रे, चकम राईको छोरोको लेबर कति रे, 25, कसैको छ 25, राईको छोरोको लेभल 26 हो राईको छोरो यतिमा केही त्यतिकै गर्नु पर्यो केही गर्नु पर्यो केही गर्नु पर्यो यति थोरै पोइन्ट छ ऊ अनि थ्याङ्क यू यस्तो ओए राईको यति छोराले ढिला यस्तो भयो राईको छोरो अलिकति ढिला भयो अलिकति थ्याङ्क यू सो मच राईको छोरो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच ढिला भयो अलिकति ढिला भयो थ्याङ्क यू सो मच राईको छोरो हान्नु थ्याङ्क यू भएर सो मच ढिला भयो भने वान एन्ड नट हान्ड भयो धेरै त अलिकति ढिला भयो थ्याङ्क यू सो मच राईको छोरो अलिकति मात्रै ढिला नहान्नु भयो त्यही भएर यसले गाइस जिति नत्र यसले जित्ने चान्सेस थियो थ्याङ्क यू यस सो मच भन्ने पहिला अलाउन्ड हानौँ त, वान है नट हानौँ त, गाइस मेरो टप यो कार्ड खालको त्यसो राईको छोरो अगाडि नै वान हानिदिनु कि अनि यसले मजा आउँछ कि भ्युर्स पनि बढ्छ अनि एन्ड हट आनुम, अनि 26 लेभल भएको मान्छे कोही छ भने यहाँ टक्कर दिन आउँ त, यहाँ त्यसकोमा 26 लेभल भएको मान्छे बस्नु भएको छ, मेरो वान म्यान आर्मी छ क्या वान म्यान आर्मी हुनुहुन्छ वान यहाँ मेरो म्यान पास आर्मी ट्वेन्टी मेरो सिक्स टप कार्डले लेभलमा सबजना फलो पुगेको गरौँ त गाइजहरू मेरो टप कार्डले कोही छ सबैजनाले फलो गरौँ ट्वेन्टी त सिक्स लेभल पुगे दीपिका बबीले बिहे गरेपछि मलाई लभ गर्छु के भनेको हरिजी के भन्नुभएको गाइस डबल ट्याप गाइस डबल ट्याप गाइस मेरो टप कार्डले सबजना गाइस ट्याप ट्याप गरौँ ल, त्यहाँनिर अरे राईको छोराले हान्नुहुन्छ 1 and 0 26 लेभलको मान्छेले 26 मा पुगेको खतरा मान्छेले हो नि त खतरा, उहाँ त किङ नै हो नि त राम्रो के मान्छे सबलको, हो उहाँ उहाँ त किङ नै हो नि त, उहाँ यस राइस किङ हो हुन चाहिँ गाइस यहाँ हाम्रो पनि कोही छैन कोही छ भने लेख्नु न 26 पुगेको मान्छेलाई टक्कर दिने यहाँ कोही छ भन्नु त 26 लेभलको मान्छेलाई के भन्छ टक्कर दिने त्यहाँनिर 26 लेभल भएको मान्छे हुनुहुन्छ त्यसलाई सपोर्ट गर्ने यहाँ कोही छ भने यस लेख्नुहोस् यस लेख्नुहोस् भन्नुहोस् कोही छ 26 लेभलमा पुगेको मान्छे जिन्दगी सलाम सरिनलाई कल गरेको त राख भनेर उल्टै थर्कायो ओए मलाई त अहिले भर्खर अनि म्यासेजमा पागल भनेर पठाएको रहेछ म्यासेजमा पागल लेखेर आफै ब्लक गर्दैछ मलाई त्यसले साइको पागल लेखेछ अनि मैले थर्काइदिउँ भनेको आफै ब्लक गरिसकेर त अनि मैले नम्बरमा गरेको तैँ के नचाहिँ नचाहिँ बोल्दै हिँड्छस् खाते भनेको फोन राख भनेर राखिदियो आफै ल 20 होस् लेभलमा गाइस पुगे त्यसलाई त्यसलाई त के गर्ने होला यार जे गर्दा नहुने भयो यार के त्यसले गर्ने तर तँलाई भन्नु पर्थ्यो कि अस्ति अघि अस्ति भनेको कुरा, त्यसले त म ठाउँको ठाउँ त्यसलाई के गरिदिन्थेँ, स्क्रिनसट राख्नु पर्छ नि त्यो मुजीलाई, गाइस टु डर रोज लाग्यो गाइस टु यो रोज अघि बिहे भर्खर गरेको छोरो एउटा सरिन घरमा, बुको पिए हो कि को नोट के भन्ने मान्छे तिमीहरू सरिनलाई सबै मिलेर के भनेको भन्ने फेकाइरीबाट यहाँ आएको थियो मैले यस अब म्युट थ्याङ्क यू गरिदिएँ वेलकम त्यो यस अब गाइस मान्छेलाई वान मोर रोज गाइस वान मोर रोज वान मोर रोज गाइस वान मोर गाइस रोज टु रोज तिमी त गाइस वान मोर रोज गाइस वान ब्रोकन हार्ट गी, ओ माय गॉड रोजै भएन, आपा वेलकम ओ आपा आउनु भयो आपा मेरोमा प्राय सपोर्ट गर्नु हुँदैन त, रोजिनाको सपोर्टर हो नि त आपा, हो र आपाले त मलाई त गर्नुहुन्छ कहिले काम मैले पनि गर्नुहुन्छ, रोजिना भएको बेला रोजिनाले गर्छ नि कहिले त, नै रोजिना नभएको बेला गर्नुहुन्छ शान्ति राज वेलकम शान्ति राज, ए शान्ति राजजी यता नै आउनुहुन्छ कहिले काहीँ शान्ति राज सबैलाई सपोर्ट गर्छ, रजिनालाई मलाई तँलाई अँ त गाइस ट्याप ट्याप गरौँ ब्याग दिनु न थ्याङ्क यू ओके सो मच केशव।
रविन्द्र वेलकम मोबाइल दे त यतापट्टि केही गरौँ गाइज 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 को